भन्नु मेरो नाम विपन विश्वकर्म है र म यही बैरीगाउँ निवासी हो र सर्वप्रथम यो सालको जुन प्रकारको अविरल वर्षा थियो है जुलाई महिनामा आएको र त्यस वर्षामा जुलाई 9 तारिक चाहिँ यो गिद्धेको बाटो जुन चाहिँ तपाईँहरू आजदेखि खोलिँदैछ यो बाटो आजदेखि खोलिएको छ है र यो 9 जुलाईदेखि गएर आज मोटामोटी 2 महिना भयो बन्द भएको र यो बाटो बन्द हुनाले गर्दा यहाँको जति पनि लोकल जनताहरू जस्तो चाहिँ तिनधारे घयाबारी रङटङ सिपाहीधुरा जति पनि तलको यो बाटो भएर हिँड्ने गर्छ उहाँहरूलाई धेरै असुविस्ता भएको थियो र हामी मेन रोड जाँदाखेरि पनि जति बा हामी यदि आधा घन्टा या 20 मिनटमा कर्सिङ पुग्थ्यौँ भने मेन रोड भएर हामीलाई निकै समय लाग्ने गर्दछ है र धेरै हामी समस्यामा थियौँ र विशेष गरी यो मेन रोड हेर्दाखेरि तपाईँहरूले देख्नु भएको छ होला सायद यो पखला झडाको बाटोमा बाटो जुन प्रकारको अहिले त्यहाँ पहिरो गएको छ र त्यहाँबाट पनि हामीलाई डर हुन्थ्यो पानी झरीमा बाटोमा हिँड्दा माथिबाट ढुङ्गा झर्ने है र यो बाटो चाहिँ हामी तिनधारे घयाबारी र जति पनि यो बाटो भएर हिँड्छ उहाँहरूको लागि चाहिँ सबैको लागि चाहिँ लाइफलाइन छ अहिले फिलहाल यो हाइवेलाई छोडेर हाम्रो यो गिद्धेको बाटो लाइफलाइन भएको छ है र अहिले धेरै सुविस्ता छ हामीलाई आजदेखिको यो बाटो खोल्यो र यहाँकै हाम्रो युवाहरू जति पनि बेरोजगारहरू छ उहाँहरूले मिलेर आज यो काम गरेर आजदेखिको यो बाटो खोलिँदैछ है र धेरै सुविधा हाम्रो स्कुलको नानीहरूलाई समयमा पुग्ने गर्दछ र सबै सबैलाई नै जनताहरू सबै सबैलाई नै यो बाटो खोलेकोदेखि आजदेखिको खोलिएको छ र सबै सबैलाई यो बाटोले गर्दा धेरै सुविधा छ र विगत 2010 जब हाइवे बन्द भयो पखला झोडामा पहिरो गयो त्यहाँदेखिको यो बाटो हाम्रो निम्ति यो सराउन्डिङ एरियाको निम्ति एउटा लाइफलाइनै भएको छ र हामी यही बाटो नै आउजाउ गर्ने गर्छौँ है र यो बाटो के अरे आजदेखि खोलेको छ र सबैलाई विशेष सूचना पनि दिन चाहन्छौँ र विगत 2 महिनादेखि बन्द भएको यो गिद्धेको बाटो र आजदेखि यो बाटो खोलिँदैछ जुलाई महिनामा भीषण वर्षाको समय थियो त्यति बेला 9 जुलाईको दिन चाहिँ यो बाटो त्यो भीषण पानी परेकोले गर्दाखेरि यो भत्किनु भएर भत्किएको तत्कालै गाउँका छिमेकीहरूले चाल पाउन साथ सामाजिक तौरबाट पनि सूचना गर्यो साथ अनि पार्टीको तर्फबाट विनयपन्थीको जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा छ त्योबाट पनि हामीले खबर माथि पुऱ्याए पश्चात खबर सुन्ने बित्तिकै हाम्रा जिटिए चेयरमेन श्री अनित थापाज्यू उहाँ तत्काल भ्रमणमा आएपछि उहाँले यहाँनिर डिपार्टमेन्टका एक्जिक्युटिभ इन्जिनियर साथै अन्य कार्यकारी सदस्यहरूलाई लिएर आएपछि उहाँले भ्रमण गरेपछि उहाँले यो कामलाई चाँडोभन्दा चाँडो काम गर्ने सुरु गर्ने निर्देश दिएको थियो हाम्रो यहाँनिर लोकल कन्ट्र्याक्टर दाजुभाइ जस्तो यहाँनिर हुन्छ महेश छेत्री छोटा अनि यहाँ भाइहरूले पनि काम गरेको छ यहाँ भाइहरूले पनि काम गरेको छ है र उहाँले त्यो उहाँको निर्देशअनुसार तत्कालै काम सुरु गरे पश्चात आज यो बाटो खुल्नमा सफल भएको छ र घाबरीको एउटा मात्र एउटा विकल्पको बाटो जुन चाहिँ हो गिद्धे बाइपासको रोड नामले जानिन्छ र यो बाइपासले गर्दाखेरि हिजोदेखि खुलेकोले गर्दाखेरि चाहिँ आज नानीको स्कुलहरूको ओहोरदोहोर गर्नुको लागि लोकल मान्छेलाई ड्युटी ओहोरदोहोर गर्नुको लागि साथै दुःख बिमारको लागि धेरै सुविस्ता पुऱ्याएको छ त्यही कारणले हामी एउटा पार्टीको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा चेयरम्यान श्री अनित थापाज्यू साथै महकुमा समितिका कार्यकारी सदस्य साथै यहाँका लोकल पार्टीका कार्यकारी सदस्य साथै यहाँ हाम्रा ठेकेदार दाजुभाइहरूलाई हामी पार्टीको तर्फबाट धेरै धेरै मूल्यवान धन्यवाद दिन चाहन्छौँ यो तपाईँको
लगभग डेढ महिनाको बादमा चाहिँ यो बाटो खोलिरहेको छ।